हाई एभ्रिवान, गुड मर्निङ, नमस्कार। अहिले बिहानको 11 बजेको छ, हामी चाहिँ पुनः नेपाल फर्किँदैछौँ। जाममा परिहाल्यौँ हामी ट्रेनले गरेर पानी ट्याङ्कीमा। सिलगढी जान्छ नेपाल पसेको थिएँ भन्नु त मजा आउँछ। नेपाल आयो भने मन के अलिक हल्का हुन्छ, एकदम पिस टाइपको मलाई पुरा मनपर्छ नेपाल। सो गाइज, हामी चाहिँ घर आइपुग्यौँ है। घर आइपुगेपछि चाहिँ हामीलाई सबिनले मिठो मिठो चटपटै ल्याइदिनु भयो। त्यसपछि सुरु हुन्छ घर घरको कहानी। चिसो मौसममा हामी चाहिँ हावा खाँदै बस्दैछौँ, इसाना र म, होइन कुलकुल यहाँ नाङ्गो भुटुङ्गो भएर घमाउरो भाउसँग भएर। अनि यता चाहिँ हामी ऊ त्यहाँ अङ्कलले आरी लाउँदै हुनुहुन्छ, यहाँ ऊ राहुल दादा बसिराख्नु भएको छ। हामी चाहिँ यता घाम लाग्छ अनि घरि पानी पर्नु खोज्छ, घरि बाँदर लाग्छ, त्यही हेर्दै बसिरहेको बाहिर। यहाँनिर चाहिँ रोहन दादाले खाटमा काँटी पनि ठोक्नु भएको छैन, यत्तिकै राख्नुभएको छ। अनि यता चाहिँ सागबारीहरू छ, हाम्रो सागबारीहरू, हाम्रो घरहरू देखौँ ल, ठुलो मम्मीको घर आज। ओके ल, इसाना पानी परो जुम, कि बस्ने एकछिन पानीमा भिज्ने, ए एकछिन भिज पानीमा ल। अब इसाना म पानीमा भिज्ने गाइस है, पानी पर्न लाग्यो। अब धानमा पनि माछा आउँछ यहाँ पनि। अब इसाना र म फिस हेरेर आउने, लुइन छिटो छिटो पानी पर्छ अहिले फिस हेर्ने गाइस। अब हामी चाहिँ पानीले भिजाउँछ अब हामीलाई छैन त के छ त ऊ त्यहाँ हेर न, ऊ त अङ्कल भएको मेर हौ, यताबाट हेर्नु न यताबाट। हामी त जम्प ल जम्प, ए रहेन रहेछ घोङ्गी गाइज। पहिला त कति थियो घोङ्गी, अहिले त रहेन रहेछ। कता यता ओइ, कत्रो पानी आयो, जुम भागु भागु भागु, कत्रो पानी आयो, छिटो भागु ल भिजायो हामीलाई, भागु भागु छिटो, आछी आछी भिजायो, मेरो फोन भिजायो। कत्रो पानी आयो। अब हामी माथि जाँदैछौँ, पानी पर बाहिर त बस्नु दिएन पानीले। अब हामी माथि फुलहरू हेर्छौँ, इसाना फुलहरू के सबै उतै राख्नुपर्छ पानी पर्ने ठाउँमा, सबै मरेछ खोइ। तिमीले के बनायो, यो पनि बाहिर लिएर आऊ त, लु यहाँ राख पानी परेको ठाउँ, जानुहोस् बिस्तारै राख्नु, लड्छौ नि फेरि चिप्लिन्छ है, बिस्तारै राख। सो गाइज, मैले चाहिँ यहाँनिर फुलहरू राखिसकेँ होइन, पानी पनि पर्न लाग्यो, अझै ठुलो पानी आउन लाग्यो। यता चाहिँ क्राउडहरू यस्तो भइरहेछ। अनि अब चाहिँ म एकदमै धेरै दिन घुम्दा घुम्दा गरेर र घरहरू सबै धुलै धुलो भइरहेको थियो नि त, अनि यस्तो धुलै धुलो भइरहेछ। अब
चाहिँ यसलाई मजाले सफा गरेर पोछा लगाउनु बाँकी छ। बढालिसके सबै सिनिकसानक भइसक्यो, यताको रुम पनि भइसक्यो समग्रमा भन्नुपर्दा अलिअलि रहेको छ। यसलाई पनि सिनिकसानक पार्ने हो, सफा गर्ने हो, त्यसपछि बस्ने हो। एकदमै गर्मी भइरहेको छ, यस्तो मौसम छ र पनि हावा चाहिँ आइरहेछ है गाई। अम्बक खान आउनु होला, यहाँ अम्बक पाकिरहेको खाने मान्छे नभएर यहाँ पाकेर हेर्ने है, यस्तो भइरहेछ। यसपालि सुँगा पनि आएन रहेछ, यसपालि त सबै झरिरहेछ पाकेर है, सबै पहेँलो न पहेँलो भइरहेछ गाई। अब चाहिँ म पोछा लगाएर भेट्ने छु त्यसपछि है त। ए नि त इसानाले पोछा लगाएको सबै भिडियो देखाइदिनु पर्यो भनेको त गाइजहरूलाई प्ले नै गरेको रहेन रहेछु मैले त। यस्तो पनि हुन्छ अरे साथीहरू गाइजहरू। हेर चाहिँ यसो गर्दा हावा खाँदैछु म, एकछिन गर्नु भएर इसानाले गर्दैछ मेरो साटो सबै काम, बाल शोषण हुन्छ होला हौ। पानी पर्यो गाइजी, पानी पर्यो, फेरि पर्यो, अघि अघि पर रोकिएको थियो परेर फेरि रोक पर्न थाल्यो। अब चाहिँ हामी पछा लगाइसक्छौँ छिटो छिटो खै। ल्याऊ अब मेरो पालो, तिमी त कता कता छिर्छौ हौ, ल्याऊ यता ल्याऊ। अब म गर्छु ल खै। अब चाहिँ ठुलो पानी पर्यो है, वाउ पानी पर्यो, अब चाहिँ मजा आउनु पर्यो गर्मीमा। एकैछिनमा पानी हरङ रङ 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 आयो, फेरि सरङ रङ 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 गइहाल्यो। ल कि भालु पुच्छर हलाउँछस् ओइ, ए त सुन्दैन पनि हो अल्छे, उनीहरू दुइटा छ के गफ गर्छन् पनि, गफ गरेको गरै छ। कहाँ बस्नु त अनि उडायो कुचिन पर्यो अरे, उडायो मलाई हावाले, उडायो लगो कुकुरलाई पो हेरिरहेछ। के भएर कुकुरले कुकुर बिरालोसँग खेल्दैछ इसाना चाहिँ, एकदमै मन पराउँछ कुकुर बिरालोहरू। जनावरहरू देख्नु बित्तिकै झुमिहाल्छन्। आज हामी यो भाले काटेर खाने ल इसाना, किन खाने अनि अब पनि भिडियो बनाइदिनु ए ल कुखुरालाई भाले नै तर्छु तर्छु नि। कहाँ पुगेर आइस रे सरे तिवास ती, यसको त म अहिले भने तिवास जुमा चाहिँ चढ्छ है यो चाहिँ, त्यसको छोरा आरिस गर्छ नि उसले। फेरि के खाएको है सरे, किन्डल चाहिँ खाँदैछ त हौ अम्बो सेरेले त, घुमेर आऊ भनेको अनि भन न त मजाले भन त। अँ कुन त अनि पठाउन, कताबाट पठाउने भाइ, फेरि घाम लाग्यो अहिले, कति बजेको छ भने नि ठ्याक्कै 5 बजेको घाम जस्तो लागेको छ है गाई। ला लुगा पनि झर गुडीको लुगा हो, 5 बजे घाम फेरि लाग्यो, गुडीको लुगा पनि झऱ्यो के, तिमी त सुन्दै सुन्दैन हो मैले भनेको। कहाँ आएको तिमी, हामी घाँस काट्नु होला सायद, घाँस काट्नु होला सायद, अरे घाँस काट्नु गएको नि कति बोकेर चोप चाहिँ के को लाग्छ। अब तिमीलाई जुका टासिन्छ नि, आऊ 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 गाई। जब त्यो हामी भन्सेको घाँस काटेर खसीलाई हालिदिने है, कचियाले काट्ने हो। पानी आउन आँट्छ फेरि, उसका कालो भएर आउँदैछ। यहाँ इसाना पनि आउने अरे हामीसँग,
गाइस म चाहिँ घन्सीको घाँस काट्छु, तिमीहरू चाहिँ वा गाइस भ्यू हेर्नु सक्नुहुन्छ होला। ओ जुम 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 जुम, अहिले चाहिँ म ह्यान्डल गर्दैछु हो एकछिनको लागि, किनकि छेमाले उयो काट्नु हुँदैछ कि कोनि के हो यो। गाइस हेर्नु यहाँ यिनीहरू नाचेको, वाव द भ्यू इज अन टप अफ द वर्ल्ड। सक्नुहुन्छ होला यहाँ धान नाच्दै गरेको, हाम्रो अझै दिनु हेरे कम्ती भयो अरे एउटा अझै अझै जाऊ यति यति जाऊ जाऊ न त हिँड्दै गर। भेरी गुड, यहाँ सक्नु देख्न सक्नुहुन्छ। एकछिन यहाँ फोटो खिच्दिन्छु, यता हेर्नु दुईजना लु यता। हामीले चाहिँ यहाँ यी मैले चाहिँ के गरेन, मैले चाहिँ भिडियो मात्रै गरेँ होइन, छेमा र इच्छानाले घाँस बोकेर मै। सो गाइज आजको हाम्रो दिनहरू यसरी नै बित्यो, हजुरहरूको दिन कसरी बित्यो कमेन्टमा भन्नुहोला, र यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू आउने गर्छ, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुहोला है।